सम्पूर्णमा नमस्ते। शेर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज मैले अरू भिडियोहरू बनाउँदा एनआइसिएसिया, नबिल अनि ग्लोबल ब्याङ्कहरूको बनाउँदा मैले कमेन्ट कुन कम्पनीको हेर्न चाहनुहुन्छ भनेर कमेन्ट गर्नु भनेको थिएँ। सो कमेन्ट अनुसार चाहिँ सरजित यादवजीले गर्नुभएको छ राधि बीपीसीएल केकेएससीको भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। धन्यवाद हजुरलाई। आज म हजुरकै कमेन्ट अनुसार बीपीसीएलको भिडियो बनाउँदैछु। त्यसपछि म केबीएलको बनाउला हैन। अरू कमेन्टहरू पनि धेरै आएका छन्। वरुण र एनबीएलको धेरै आएका छन् हैन। उहाँहरूको अनुसार चाहिँ भिडियो तयार गर्नेछु। अहिले म बीपीसीएल को भिडियो तयार पार्न गइरहेको छु। बीपीसीएल को फन्डामेन्टल हेर्ने हो भने यदि हजुरहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। अनि हजुरले हाम्रो च्यानल भिडियोलाई चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला। मन परेन भने चाहिँ कारण कमेन्ट चाहिँ गरिदिनु होला, यो पुगेन भन्नु होला। म सुधार्ने मौका मलाई सुधार्ने मौका दिनु होला है त। अब पहिलो त आँखा अब यसैमा लाऊ फेयर एन्ड ग्रिड मिटरमा। अलि मेरो भोइस चाहिँ क्लियर नआएको हुनसक्छ हैन। मेरो अलिकति स्वास्थ्य अवस्था ठिक छैन। डिटेल हेर्ने हो भने अहिले फेयरमा देखिन्छ, लगानी गर्दा आत्तिएको देखिन्छ। 24.15 मा देखियो। सामान्यतया अब यसको प्राइस हेरौँ है त। प्राइस चाहिँ 409.10 रहेको छ आजको डेटमा। अब पहिलो क्वार्टर कस्तो आयो त 78-69 को पहिलो फर्स्ट क्वार्टर कस्तो आयो हैन, यो आज हामी हेर्नेछौँ। पेड अफको कुरा गर्ने भने पेड अफ 3 अर्ब 24 करोड 64,97,000 छ पेड अफ। उसको पेड अफ चाहिँ बढेको छ। रिजर्भको कुरा गर्ने हो भने रिजर्भ पनि यसको राम्रो रहेको छ। 4 अर्ब 13 करोड 38,39,000 भन्दा धेरै चाहिँ यसको रिजर्भ रहेको छ। अनि ग्रोस प्रॉफिट रहेको छ। ग्रोस प्रॉफिट चाहिँ यसको 20 करोड 76,000 20 करोड 76,73,000 चाहिँ यसको ग्रोस प्रॉफिट रहेको छ। यो ग्रोस प्रॉफिट भन्नाले चाहिँ के हुन्छ भने ग्रोस प्रॉफिट चाहिँ ट्रेडिङ एक्टिभिटिजहरु हो के। यो चाहिँ अब किनबेच गरेर चाहिँ उनले कमाएको गेन गरेको प्रॉफिट भन्ने बुझिन्छ। यसले विद्युत अब यो हाइड्रो पावर भएर यसले विद्युत चाहिँ बिक्री गरेर गेन गरेको चाहिँ प्रॉफिट भन्न सकिन्छ। यो चाहिँ 20 करोड 76,73,000 चाहिँ यसको ग्रोस प्रॉफिट देखियो। ग्रोस प्रॉफिट अघिल्लो 77-78 को फर्स्ट क्वार्टर भन्दा चाहिँ 27% ने चाहिँ वृद्धि भएको देखिन्छ, जुन एकदम राम्रो देखिएको छ ग्रोस प्रॉफिट। अपरेटिङ प्रॉफिट भनेको सञ्चालन गरेर कमाएको चाहिँ अपरेटिङ प्रॉफिट चाहिँ 8 करोड मात्रै देखिएको छ। 8 करोड 11,88,000 देखिएको छ, जुन अघिल्लो पहिलो क्वार्टर भन्दा चाहिँ 39% चाहिँ कम छ। नेट प्रॉफिटको कुरा गर्ने हो भने 7 करोड 58 लाख देखिएको छ नेट प्रॉफिट अघिल्लो क्वार्टरको भन्दा चाहिँ एकदम घटेको देखिन्छ हैन। 39% चाहिँ घटेको देखियो। अब यो अहिले क्वार्टर अलि कमजोर देखिँदैमा केही हुँदैन। अब यो 4वटा क्वार्टर आउँदासम्म हामी चाहिँ
तेस्रो क्वार्टरमा नै यो कम्पनीले डिभिडेन्ड दिन सक्ने क्षमतालाई पत्ता लगाउन सक्छौँ। अहिले नै छैन, सेकेन्ड र थर्डमा चाहिँ राम्रो गर्न पनि सक्छ होइन। अहिले यसलाई चाहिँ आधार मान्नु चाहिँ हुँदैन, तर लगानी गर्दा चाहिँ यसलाई चाहिँ आधार चाहिँ मान्नै पर्ने हुन्छ होइन। यसलाई 100% चाहिँ यसमै नै ट्रस्ट गर्ने चाहिँ होइन, तर यसको हामीले चाहिँ अब आगामी दिनमा कस्तो गर्न सक्ला भनेर चाहिँ के अनुमान चाहिँ लगाउन सक्छौँ पहिलो क्वार्टरबाट पनि है त। अब फाइनेन्सियल कीहरू हेरौँ होइन। इपिएस चाहिँ 9.434 रहेको छ। अनि डिस्ट्रिब्युटेड इपिएस चाहिँ अहिले मेन्सन गरिएको छैन। र पी चाहिँ 43.8, बुक भ्यालु 227.33 राम्रो रहेको छ होइन। आरओई 4.11 रहेको छ र पिबिबी 1.8 रहेको छ। पिबिपी एकदम राम्रो रहेको छ। पिबिबी पी चाहिँ 78.84 रहेको छ। अब प्राइस मुभमेन्ट हेर्ने हो भने सबैमा बेरिस देखिएको छ। अब यसको प्राइस चाहिँ अहिले संयोजन भएर घटेको छ होइन। डिभिडेन्डको कुरा गरौँ होइन, अनि म यसपछि यो कम्पनी के गर्ने भन्ने चाहिँ भन्नेछु फन्डामेन्टल एनालिसिसको आधारमा। अब डिभिडेन्ड हेर्ने हो भने 17-18 को पनि आइसकेको छ। 10% दियो क्यास र 10% बोनस दियो, टोटल चाहिँ 20% दियो। योभन्दा पहिला चाहिँ 25% दिएको थियो 17-78 मा। त्यसभन्दा पहिला चाहिँ 28%, 10 र 18 होइन। पहिला चाहिँ यसले क्यासै दिइरहेको थियो भने पछिल्लो समय चाहिँ यसले बोनस पनि दिँदै आएको छ। यसले राइट सेयर चाहिँ एकचोटि निकालेको थियो 68-69 देखि 25 हेर्ने हो भने अहिलेसम्म यसको डिभिडेन्ड र हाइड्रो पावरको हिसाबले चाहिँ राम्रो देखिएको छ है त। अब यो बिपिसिएललाई के गर्ने त अहिलेको अवस्थामा है त। यो कम्पनी मेरो भ्यूमा हेर्ने हो भने हाइड्रो पावरको औँलामा गर्न सकिने कम्पनी हो, टप 5 भित्र पर्ने कम्पनी हो बिपिसिएल। यसको बोनस क्षमता रहेको कम्पनी हो। यो अहिलेसम्म बोनस राम्रो दिइरहेको छ। यत्रो डिप करेक्सन आउँदा पनि यो कम्पनी चाहिँ घट्न चाहिँ मानेको छैन। यहाँ हेर्न सक्छौँ यसको 52 विक्समा हाई हेर्ने हो भने 703 पुग्यो र लो हेर्ने हो भने 380 पुग्यो। अहिले पनि त्यत्रो घट्न चाहिँ मानेन अहिले होइन। अहिले यो अब यो ट्रेडिङको लागि हेर्ने हो भने होइन, अब मार्केट तत्कालै त मार्केट अहिले नबढ्ला होइन, मलाई लाग्दैन बढ्छ जस्तो। अब धेरै साथीहरू चाहिँ मार्केट बढ्छ भनिरहनुहुन्छ होइन। मलाई चाहिँ अहिले मार्केट बढ्छ जस्तो लाग्दैन। बढे राम्रो हो होइन, मेरो पनि त इन्भेस्ट छ नि, बढे राम्रो हो। तर मार्केट अहिले नै छलाङ मारेर चाहिँ बढ्ने देखिँदैन। अझै नेप्से चाहिँ साइडवेज जाने देखिन्छ। नेप्से साइडवेज खेलिरहँदा चाहिँ यो कम्पनीमा चाहिँ त्यस्तो छलाङ भने त्यस्तो आउने चाहिँ छाटकाट छैन ट्रेडिङको लागि। अब इन्भेस्ट गर्ने हो पछिका लागि भने त होइन, उहाँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ होइन। इन्भेस्ट गर्ने नै हो भने चाहिँ लगानी गर्न सक्नुहुन्छ। अहिले राम्रै ठाउँमा आएको छ, 409 पुगेको छ। हुन त योभन्दा तल पनि आउँदै जान सक्छ है त कम्पनी। अहिले इन्भेस्टकै लागि पनि अहिले एकदम हतार गरेर चाहिँ किनिहाल्नु पर्ने छैन, योभन्दा तल पनि आउन सक्छ यो केही दिनमा। तर अहिले दुईटैका लागि होइन, फाइनान्सियल हिसाबले फन्डामेन्टल हेर्दा पनि यो लगानी गरिहाल्नु पर्ने अहिले एकदम हतारेर छैन होइन। टेक्निकल हिसाबले ट्रेडिङका लागि पनि त अहिले किनिहाल्नु पर्ने चाहिँ म देख्दिनँ। तर इन्भेस्टै गर्छु म भन्नुहुन्छ भने बाई गर्दा हुन्छ, तर थोरै बाई गर्दै लानुहोस् होइन। यो अझै पनि तल आउने देखिन्छ।
म चाहिँ तल आउँछ जस्तो लाग्छ। अझै पनि मार्केट घट्दै गयो भने हैन, धेरै तल त नआउला, 350 सम्म चाहिँ 350 त नभनौँ हैन, 360-70 सम्म चाहिँ केही दिनमा आउन पनि सक्छ यो। एमएससीडी बाट हेर्दा हैन, अस्ति बाई दिएको थियो, अहिले फेरि नेगेटिभ पोइन्टतिर गइसक्यो, हिस्टोग्रामहरू घट्दै गइरहेको छ हैन। बोलिन्जरबाट हेर्दा नि त्यति राम्रो देखिएको छैन। आरएसआई 43 रहेको छ। जब आरएसआई आरएसआई 43 भन्दा तल भएको बेला चाहिँ यो कम्पनी चाहिँ निकै घटेकै देखिएको छ हैन। यहाँ हेर्न सक्छौँ 57 आरएसआई भन्दा तल घटेकै देखिएको छ प्राइस है त। त्यति अहिले चाहिँ त्यति उछाल गरेर चाहिँ जान सक्ने कम्पनी चाहिँ लाग्दैन है त मलाई। अब यो मेरो भ्यू हो हैन, तपाईहरुको आफ्नै भ्यू हुन सक्छ हैन। मलाई ठिक लागेको तपाईलाई नलाग्न पनि सक्छ हैन, आफूले अध्ययन चाहिँ गर्नु होला। तर मेरो भ्यूमा चाहिँ मैले भनिहालेँ, फन्डामेन्टल हिसाबले राम्रै कम्पनी हो यो हैन। टेक्निकल हिसाबले अहिले चाहिँ त्यति बाई गरेर फाइदै कमाउने चाहिँ छैन। ट्रेडिङको लागि इन्भेस्ट गर्नु भन्छ ओके छ, थोरै किन्दै लानुहोस्। अझ मार्केट अलि तल आएको बेला अझ किन्न सके बेस्ट हुन्छ। आजलाई यति भने हैन। अर्को भिडियो कुन हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। तबसम्मका लागि बिदा माग्छु। हस्त धन्यवाद। हजुरको पल शुभ बितुन्। धन्यवाद।